फेसबुक तथा युट्युबमा पनि यी सन्देशहरू सुन्ने मित्रहरूको लागि हामी निरन्तर प्रार्थना गर्छौँ। परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस्। यी हरेक दिनका डिभोसनका वचनहरू अनलाइनमा प्रस्तुत गर्नुको मुख्य लक्ष्य र उद्देश्य पनि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले काम गर्ने मौका पाओस्। मानिस जे कुरा सुन्दछ त्यसैको परिणामस्वरूप उसको जीवन हुन जान्छ। कारण जे सुन्छौँ त्यसले हाम्रो सोचलाई असर गर्छ र केही गरी हाम्रो सोचमा सकारात्मक परिवर्तन आउन सकेको खण्डमा सम्पूर्ण जीवन नै परिवर्तन हुन्छ। अनि परमेश्वरको वचन त्यो यस्तो एउटा स्रोत हो जसले सधैँ नै हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्दछ। त्यो उद्देश्यद्वारा प्रभुले दिएको यो अनुग्रह यहाँहरूको सामनेमा बाँड्दै आएको छु। आज लुकाको सुसमाचारको 12 अध्याय हामी सिद्ध्याउँदैछौँ र मैले यो जुममा शीर्षक राख्ने बिर्सेछु। फेसबुकमा मैले शीर्षक राखेको छु लुका 12 को 49 देखि लिएर 59 10 पद हामी हेरेर सिद्ध्याउनेछौँ आज। र त्यसको शीर्षक छ येशू ख्रीष्ट एक महान चुनौती। येशू ख्रीष्ट उहाँलाई इन्कार गर्नेका लागि एउटा महान चुनौती हुनुहुन्छ र त्यसपछि येशू ख्रीष्टलाई विश्वास गर्ने उहाँका चेलाहरूको लागि पनि उहाँ एक चुनौती नै हुनुहुन्छ। येशू ख्रीष्ट आफैमा एक किसिमको एउटा अङ्ग्रेजी शब्द चलाउनु पर्ने हुन्छ, प्याराडोक्स छ। उहाँ हामीलाई अत्यन्तै प्रेम गर्ने प्रेमिलो मुक्तिदाता जसले हाम्रो लागि आफ्नो प्राण पनि दिनुभयो भने त्यसका साथसाथै उहाँ हाम्रो न्यायकर्ता पनि हुनुहुन्छ जसको सामनेमा हामीले हाम्रा जीवनमा गरेका सबै कार्यको लेखा पनि दिनुपर्नेछ। येशू ख्रीष्ट हामीलाई अत्यन्तै प्रेम गर्ने मुक्तिदाता, तर त्यसपछि हाम्रा पापको एक रत्ती पनि नझुकाइकन लेखा लिने न्यायकर्ता न्यायाधीश पनि हुनुहुन्छ। त्यसै कारण यो संसारमा येशूलाई तिरस्कार, इन्कार, विरोध गर्ने मानिसको लागि उहाँ एउटा चुनौती हुनुहुन्छ भने उहाँलाई म विश्वास गर्छु भन्ने व्यक्तिका लागि पनि उहाँ त्यति नै डरलाग्दो चुनौती हुनुहुन्छ। अनि त्यो कुरोलाई हाम्रो सामनेमा प्रस्तुत गर्न लुकाको सुसमाचारले यस किसिमले यो खण्डमा बयान गरेको छ। 49 पदबाट हेरौँ। म पृथ्वीमा आगो खन्याउन आएको हुँ, त्यो त बरु अघिबाटै सल्किसकेको भए हुने थियो। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्नेछ, त्यो पुरा नहुन्जेल म अति व्याकुल छु। के तिमीहरू सम्झन्छौ कि म पृथ्वीमा शान्ति ल्याउन आएँ? होइन, म तिमीहरूलाई भन्दछु बरु म विभाजन ल्याउन आएँ। किनभने अब उसो एक परिवारमा 5 जना एक अर्कामा विभाजित हुनेछन्। 3 जनाका विरुद्धमा 2 र 2 जनाका विरुद्धमा 3। तिनीहरूमा विभाजन हुनेछ। बाबुको विरुद्धमा छोरा र छोराको विरुद्धमा बाबु, आमा छोरीको विरुद्धमा र छोरी आमाको विरुद्धमा, सासू आफ्नो बुहारीको विरुद्धमा र बुहारी त्यसकी सासूको विरुद्धमा। यस किसिमले येशू ख्रीष्ट हाम्रो लागि यो बडो गजबको चुनौती हुनुहुन्छ र त्यसलाई सुरु गर्दाखेरि उहाँले भन्छ पृथ्वीमा म आगो खन्याउन आएको हुँ। अब यहुदी परम्परामा आगो जहिले पनि न्यायको एउटा चिन्ह पनि हो। नरकको आगो भन्ने जुन वाक्यांश हामी सुन्दछौँ त्यसअनुसार जब आगो आउँछ, सदोम र गमोरा पनि आगोले नै नष्ट भएका कुराहरू देखिन्छन्। र जब जब शत्रुहरू आउँदथे र युद्धमा इजरायलीहरूको पराजय हुन्थ्यो, त्यसपछि आगोले तिनीहरूको सहर ध्वस्त गरिन्थ्यो, खेतबारीमा आगो लगाइन्थ्यो र सबैभन्दा महत्त्वपूर्ण यहुदीहरूको स्थान हो मन्दिर, अनि त्यो मन्दिरमा आगो लगाइन्थ्यो। यस किसिमले यहुदीहरूको मानसिकतामा आगो एक किसिमको भयानक डरलाग्दो दण्ड हो। र जो कुरो हामी हाम्रै इतिहासमा अहिले अब यो गएको शताब्दीमा 1940, 41, 42, 43 मा दोस्रो विश्वयुद्धको ताका
लाखौं यहुदीहरू आगोले नै जलाइएर भट्टीमा जलाइएका थिए। यसकारण यहुदीहरूको इतिहासमा आगोले साह्रै डरलाग्दो एउटा सम्झना गराउँदछ र त्यसै कारण बाइबलले नरकलाई पनि आगोको कहिल्यै ननिम्ने अग्निकुण्डको संज्ञा दिएको छ। अब यहाँनिर येशूले पृथ्वीमा आगो खन्याउन आएको हुँ भन्नाले न्यायको आगो पनि हुन सक्छ। अब यीशु ख्रीष्टले जहिले पनि यहुदीकै परम्परा र सोचलाई पनि प्रयोग गर्नुहुन्न, उहाँले नौलो प्रकारको सोच पनि ल्याउनुहुन्छ। त्यसअनुसार कतिपटक यो आगो पवित्र आत्मा र बप्तिस्मासँग यो पनि पवित्र आत्माको बप्तिस्मासँग पनि यो समावेश भएको छ। यो आगो हुनसक्छ पवित्र आत्माको काम नयाँ किसिमले सारा मानिस जातिमा खन्याउने कुरो पनि हुनसक्छ। तर त्यसको दोस्रो वाक्यांश त्यो त बरु अघिबाटै सल्किसकेको भए हुने थियो भन्दाखेरि कता कता यो सकारात्मक र नकारात्मक दुवै यसमा आउन सक्छन् र अथवा सुसमाचारले सारा संसारलाई उलटपुलट पार्ने कुरो पनि यसमा समावेश हुन सक्छ। जे होस्, येशू ख्रीष्टको आगमनमा संसारमा यस्तो गजबको एउटा यथार्थ छ जसको सामना संसारले गर्न नै पर्नेछ, मानव जातिले गर्नु नै पर्नेछ। तर त्यो भन्दा अगाडि प्रभुले 50 पदमा एउटा बप्तिस्मा छ जो मैले लिनुपर्ने छ, त्यो पुरा नहुन्जेल म अति व्याकुल छु। यो अवश्य पनि उहाँले आफ्नो क्रुसको लागि भन्नुभएको हुनुपर्छ। दुःख कष्ट बाट भएर जान पर्ने तथ्यलाई प्रभुले बप्तिस्माको भाषा चलाउनुहुन्छ। मेरो बप्तिस्मा लिनुपर्नेछ अनि त्यो पुरा नहुन्जेल म व्याकुल भएको छु नभन्दै गेतसमनीको बगैँचामा जुन प्रकारको द्वन्द्व प्रभुको आत्मामा हामी देख्दछौँ र हामी बेला बेला भन्दै गरेका छौँ कि येशू ख्रीष्ट मृत्युसँग डराउनु भएको होइन, पीडासँग पनि डराउनु भएको होइन। शहीद पनि हाँसी हाँसी मान्छेहरू शहीद बन्छन्, मर्नदेखि डराउनु भएको होइन। प्रभु शारीरिक पीडादेखि पनि डराउनु भएको होइन। त्यो हातमा ठोकिने किलाहरू, खुट्टामा ठोकिने किलाहरूबाट पनि उहाँ व्याकुल हुनु भएको होइन। तर सारा संसारको पाप, त्यो पीडा यति विघ्न हुनेछ जो हामी मानवीय मगजले त्यसलाई भ्याउन पनि सक्दैनौँ, सोच्नै सक्दैनौँ। हाम्रो समझभन्दा बाहिर छ। पापले सारा विश्व ब्रह्माण्डलाई असर गरेको छ र कल्भरी क्रुसमा जब ख्रीष्ट येशू मर्नुहुनेछ त्यति बेलामा तपाईँ र मेरो व्यक्तिगत पाप मात्रै नभएर सारा यो पृथ्वी, यो सृष्टिलाई दखल पुर्याउने पापको नकारात्मक शक्ति ख्रीष्ट येशूको जीवनमा सञ्चय हुनेछ। त्यसै कारण त्यो बप्तिस्माको लागि उहाँ व्याकुल हुनुभएको छ। कल्भरी क्रुसमा जब येशू मर्नुभयो मित्र, यो खाली मानिसका गल्तीहरूको लागि मात्र होइन, यो सारा सृष्टि, कतिपटक त मलाई लाग्छ सारा ब्रह्माण्ड। हामी सृष्टिको बारेमा कुरा गर्दाखेरि पृथ्वी त एउटा सानो धुलोको कण जस्तै मात्रै हो। ब्रह्माण्डलाई हेऱ्यो भनेदेखि त्यो कति महान छ। संसारका यी महान विद्वानहरू अरबौं खरबौं डलर खर्च गरेर अध्ययन गर्दाखेरि पनि अझै पनि उनीहरू त्यसको व्याख्या गर्न सकिरहेका छैनन् र जीवनको लक्षण कतै छ कि भनेर खोज्छन्, त्यहाँ कहीँ जीवनको लक्षण पनि छैन ती ग्रहहरूमा, अहिलेसम्म भेटिएन। हुनसक्छ ख्रीष्ट येशूको बलिदानमा सारा ब्रह्माण्डमा तहस नहस गर्ने पापको शक्ति येशू प्रभुले आफूमाथि लिँदै हुनुहुन्छ र भोलि गएर के थाहा, यी मरेका प्लानेट, डेड प्लानेट भन्छौँ हामीहरू, हुनसक्छ ब्रह्माण्ड यी तारा मण्डलीमा जीवन आउनेछ। वी डोन्ट नो, हामीलाई थाहा छैन। त कल्भरी क्रुसको मृत्युलाई हामी अङ्ग्रेजी भाषामा चाहिँ कस्मिक रियालिटी, यो खालि मानवीय रियालिटी, मानवीय वास्तविकता मात्रै नभएर सारा ब्रह्माण्डलाई सही पार्ने एउटा परमेश्वरको महान काम हो। त्यसै कारण येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि त्यो व्याकुल हुने अवस्था आएको छ। जति पनि संसारमा नकारात्मक र विनाशकारी र दुष्टता छ त्यो सबै ख्रीष्ट येशूमा केन्द्रित हुनेछ।
51 पद, के तिमीहरू सम्झन्छौ कि पृथ्वीमा शान्ति ल्याउन आए? अब त्यसपछि त्यो कुरोलाई तल उहाँले परिवार मानव जातिसँग जाँचेर परिवारमा सीमित गर्नु भएको छ। यहाँनिर भन्न खोजेको कुरो उहाँले संसारमा युद्ध गर्न आएको भन्नुभन्दा पनि यो यस्तो गजबको चुनौती हो। येशू ख्रीष्टको जीवन हामीले पाउने हो, येशू ख्रीष्टले दिने शान्ति हामीले पाउने हो, येशू ख्रीष्टले दिने पवित्र आत्माको आगो, यो पवित्रताको आगो, सुसमाचारको महिमा हामीले अनुभव गर्ने हो भने त्यो प्राप्त गर्न त्यति सजिलो हुने छैन। म सानै उमेरदेखि परिवारबाट विमुख भएको, परिवारको एउटा माया प्रेमको वातावरणमा नहुर्केको कारण कतिपटक मलाई अनुभव गर्न गाह्रो हुन्छ। तरै पनि म मेरो छोराको लागि विचार गर्छु। हाम्रो एकजना मात्रै छोरा छ, अहिले हामीसँग छैन र कुनै एक दिन पनि छैन उसले आफ्नो आमालाई बाउलाई फोन नगरेको। एक दिन पनि छैन अहिलेसम्म मैले सोचेअनुसार। हामीले छोडेको करिब 4-5 वर्षै भइसक्यो। बिचमा एकपटक उसको मामा खस्दाखेरि ऊ आएको थियो अनि त्यो घनिष्ठता, त्यो माया प्रेममा जन्मेको छोरा बाउ भोलि गएर मैले ख्रीष्टलाई विश्वास गरेको छैन, मेरो छोराले ख्रीष्टलाई विश्वास गर्न खोजेको खण्डमा अनि मैले त्यति बेला भन्दाखेरि, छोरा यदि त ख्रीष्टलाई विश्वास गर्छस् भने तेरो र मेरो लेनदेन छैन भन्दा उसलाई कस्तो अनुभव हुन्छ होला। मलाई त मेरो बाउले त मरिस भन्दाखेरि खासै अब पहिल्यै म मरे जस्तै थिएँ, त्यो कुनै गुनासो थियो। तर प्रेमिलो परिवारमा जन्मेको, माया प्रेम गर्ने बाउ आमा छोराछोरी लोग्ने स्वास्नी यहाँ बिचमा जब कसैले ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि त्यो परिवारबाट आएको चुनौती सामना गर्न अवश्य पनि सजिलो हुने छैन। कहिलेकाहीँ श्रीमतीलाई श्रीमानले तैँले चर्चमा जान थालिस् भने तँलाई छोडिदिन्छु भन्छ। कहिले श्रीमतीले त चर्चमा जान थालिस् भने म अर्कैसँग जान्छु अथवा घर छोडेर। यो चुनौती हरेकको सामनेमा छ, विशेष गरी जसले विश्वास गर्न चाहन्छ। त्यसै कारण प्रभुले भन्नुभएको छ, यदि कोही मेरो पछि लाग्न चाहन्छ भने त्यसले आफ्नो क्रुस दैनिक जीवनमा बोक्नु पर्नेछ। क्रुस बोक्नु त्यति बेलामा आफ्नो मृत्युलाई स्वीकार गर्नु। अनि त्यसपछि जसले मेरो खातिर आफ्नो आमा बाबु छोराछोरी लोग्ने स्वास्नी श्री सम्पत्ति त्याग्नुपर्ने अवस्था आउँछ, त्यसलाई म 100 गुणा यसै संसारमा र आउने संसारमा उसको अनन्त जीवन त छँदैछ भन्ने कुरा प्रस्तुत गर्नुभएको छ। त मुख्य कुरो येशू ख्रीष्ट विश्वास गर्नेका लागि पनि त्यो चुनौती हुनुहुन्छ। जसले निर्णय गर्नुपर्ने छ, हो प्रभु संसारमा जस्तो सुकै मूल्य तिर्नु परे तापनि म तपाईँकै पछि लाग्नेछु। आफ्नै परिवारका सदस्यहरू दुश्मन भए, कति खटक त इस्लामिक देशमा त बडो दुःख लाग्दो स्थिति छ। इस्लामिक देशमा जब एउटा घर परिवारको कुनै व्यक्तिले ख्रीष्टलाई विश्वास गर्छ भने त्यो परम्परामा त्यो परिवारको बेइज्जत भयो अनि त्यस्तो स्थितिमा परिवारका सदस्यहरूले नै त्यो व्यक्तिलाई मृत्युदण्ड दिनुपर्ने हुन्छ, मार्नुपर्ने हुन्छ। लुकी लुकी धेरैले ज्यान गुमाएका छन् आफ्नै माया प्रेम गर्ने आमा बाबु छोराछोरीको हातबाट, लोग्ने स्वास्नीको हातबाट। त येशू ख्रीष्टलाई विश्वास गर्नु सजिलो छैन, यो महान चुनौती हो। अब यति भनिसकेपछि विश्वास गर्नेका लागि मात्र येशू चुनौती होइन। अब 54 पदबाट हेरौँ। उहाँले भिडलाई पनि भन्नुभयो, अब त्यसपछि ख्रीष्टलाई इन्कार गर्ने क्रिस्चियनहरूलाई सताउनेहरूका लागि पनि येशू ख्रीष्ट त्यति नै डरलाग्दो चुनौती हुनुहुन्छ।
संसारको लागि, विश्वास गर्नेका लागि र त्यसपछि ख्रिस्टियनहरूलाई सताउने, ख्रिस्टलाई इन्कार गर्ने, अविश्वास गर्ने मानव जातिको लागि पनि उहाँ त्यति नै डरलाग्दो चुनौती हुनुहुन्छ। उहाँले भिडलाई पनि भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उड्दै गरेको देखेर झट्टै भन्दछौ पानी पर्ने रहेछ र त्यसै हुन्छ। जब दक्षिण बतास चल्छ तब तिमीहरू भन्छौ गर्मी हुनेछ र त्यसै हुन्छ। ए कपटी हो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? अब माथिबाट हामी हेर्दै आएका छौँ येशू ख्रिस्टको दोस्रो आगमनको सेरोफेरोमा प्रभुले यी वचनहरू प्रस्तुत गर्दै हुनुहुन्थ्यो र दोस्रो आगमनको बारेमा कुरा गर्दाखेरि उहाँले त्यो समयको लक्षण बताउनु भएको छ र आफ्नो समयमा, त्यही समयमा येशू ख्रिस्ट आएको, येशू ख्रिस्टले गरेका महान कामहरू, यी सबै चिन्हहरू देखेर पनि तिनीहरूले विश्वास गर्न सकेका छैन। त्यसै कारण उहाँले भन्दैछ, कपटी हो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? सायद यो प्यालेस्टिनियन इजरायलको भूभाग नै यस्तो छ कि पश्चिमतिरबाट जब बतास चल्छ र बादल आउँछ पानी पर्छ, पूर्वबाट बतास चल्यो भने त्यहाँ खडेरी पर्छ। त्यो सायद त्यो गिभन फ्याक्ट, साइन्टिफिक तथ्य नै भनौँ, त्यो कहिल्यै खेर नजाने, गलत नहुने लक्षण। यही कुरो गर्दाखेरि मैले कता एउटा बयान पढेको थिएँ तर अहिले मगजमा आइरहेको छैन। इजरायलीहरूले प्यालेस्टाइन छोडेको लगभग 1900 वर्ष भइसकेको थियो। सन् 70 एडीमा जब मन्दिर ध्वस्त भयो, यरुशलेम ध्वस्त गरेपछि यहुदीहरूलाई यरुशलेममा बसोबास गर्ने अनुमति थिएन। तर 130-32 तिर यिनीहरू फेरि फर्केका थिए। 130-32 फेरि एउटा व्यक्तिले महु मसिही भनेर द्वन्द्व गर्दाखेरि त्यति बेलामा बडो भयानक रूपले रोमले त्यसपछि कहिले यहुदीहरूलाई नफर्कने गरी त्यहाँबाट लखडिदियो। त्यहाँदेखि 132 देखि लिएर 1900 यो दोस्रो पहिलो विश्वयुद्ध ताकासम्म पनि यहुदीहरू त्यहाँ खुसी साथ आउन सक्दैन थिए, आएकै थिएन भने पनि हुन्छ। पछि युरोपमा यो पहिलो विश्वयुद्धको ताका एक किसिमको मुभमेन्ट आयो यहुदीहरूमा, जायनिस्ट मुभमेन्ट भन्छ, लेट्स गो टु जायन, सियोनमा जानको लागि यहुदीहरू उत्सुक हुन थाले। नभन्दै फ्रान्सको राष्ट्रपति, के भन्छौँ हामी त्यसलाई, सम्राट नेपोलियन, युरोपमा यहुदीहरू बसोबास गरेपछि पहिलो व्यक्ति, पहिलो शासक नेपोलियनले यहुदीहरूलाई ल म तिमीहरूलाई तिम्रो आफ्नै देशमा फर्कनको लागि चाँजोमाझो मिलाउँछु भनेर प्रतिज्ञा गरेको थियो। अनि यहुदीहरूले नेपोलियनलाई धेरै इज्जत गर्दथे त्यो बेलामा, तर उसले पूर्ण रूपले यहुदीहरूलाई फर्काउन सकेन। ऊ आफ्नै शासनकालबाट आफ्नै युद्धमा व्यस्त भयो। त्यसको केही वर्षपछि, ठ्याक्कै मिति मलाई थाहा भएन, केही दशकपछि होला, 1900 कतिमा एउटा समूह आयो प्यालेस्टाइनमा यहुदीहरूको र एउटा बुढो रब्बी उनीहरूको नेतृत्व गर्दै आएको थियो। र त्यसपछि के हुन्थ्यो भने यहुदीहरू युरोपबाट पैसा लिएर आउँथे अनि प्यालेस्टाइनमा जग्गा किनेर मुसलमान छिमेकीहरूले उनीहरूलाई के छ बिचरा आओस् बसोस् भनेर जग्गा किन्दै अनि बस्दै गएर आएका थिए। तर त्यो इजरायल उजाड थियो, पानी नपरेर कयौं वर्षसम्म त्यो मरुभूमि जस्तै भएको थियो। एउटा यस्तो जमात आयो, मलाई मिति थाहा भएन, पछि हेरौँला। जसै तिनीहरू यो इजरायलको पश्चिमी तटवर्ती समुद्रमा डुङ्गाबाट बाहिर जमिनमा खुट्टा टेके, जब पहिलोपटक इजरायलको भूमिलाई तिनीहरूले चुम्बन गर्दछन्, अचानक पश्चिमबाट बादल आउँदछ रे। कयौं वर्षसम्म नपरेको पानी इजरायलमा पर्न थाल्छ र बीबीसीको यो मेटिरोलोजिस्ट, के भन्छ, यो मौसम विभागले अध्ययन गरे अनुसार
त्यो वर्षदेखि यता इजरायलमा औधी नै पानी पर्न थाल्यो। अनि त्यसै कारण कतिपटक आजको इजरायलीहरू जो साँच्चै आफ्नो परापूर्व कालदेखिको परमेश्वरको करारलाई प्रेम गर्नेले के भन्न थाल्यो भने धन्य परमेश्वर, तपाईँले हामीलाई हाम्रो देशमा मात्रै फर्काउनु भएन, हाम्रो देश उजाड थियो, हामी यहाँ आउँदाखेरि पानी पनि बर्सिन थाल्यो। र नभन्दै पछि मरुभूमिमा पनि उनीहरूले अहिले त आफै पनि पानी वर्षाउन सफल भएका छन् र मरुभूमि फुलेको छ, फलेको छ। र यो म त्यहाँ कहाँबाट कहाँ पुगेछु माफ गर्नुहोस्। प्रभुले भन्दै हुनुहुन्छ, जब पश्चिमबाट बतास आउँछ, पश्चिमबाट बादल आउँछ, तिमीलाई थाहा हुन्छ अब पानी पर्नेछ, तर मलाई तिमीहरूले चिन्न सकेनौ, अहिलेको समय तिमीहरूले चिन्न सकेनौ। त्यहाँ त्यति मात्र नभएर उहाँले भन्नुहुन्छ, एक कपट हो तिमीहरू आकाश किन वर्तमान समयको अर्थ किन लाउन जान्दैनौ? त्यति बेलाकै समय पनि येशू प्रभुलाई चिन्न सकेन, यिनीहरूले आफ्नो विवेकलाई चलाउन सकेन। अब 57 पदमा हेरौँ, कुन कुरा ठिक हो भनेर तिमीहरू आफै किन निर्णय गर्दैनौ? आफ्नो विवेकलाई किन तिमीहरू चलाउँदैनौ? परम्परा, अन्धविश्वास, रूढिवादी, होहल्लाको पछि किन लाग्छौ? आफ्नो विवेकलाई किन चलाउँदैनौ? तिमीहरूको उजुरवालासँग हाकिम कहाँ जाँदा बाटैमा त्यससँग मिलाप गर, नत्रता त्यसले तिमीलाई न्यायाधीश कहाँ तानेर लैजानेछ र न्यायाधीशले तिमीलाई अफिसरको हातमा जिम्मा दिनेछ र अफिसरले तिमीलाई झ्यालखानामा हालिदिनेछ। म तिमीलाई भन्दछु, तिमीले एक पैसा नतुरिन्जेल त्यहाँबाट छुट्ने छैनौ। अब यो बडो डरलाग्दो चुनौती हो। यसो हेर्दाखेरि त उहाँले त्यति बेलाका भौतिक न्यायाधीश, न्यायालय, अदालतको कुरा गरेको जस्तो देखिन्छ, तर वास्तवमा प्रभुले उहाँलाई इन्कार गर्ने मानिसहरू अन्त्यको समयमा उहाँको सामनेमा खडा हुनुपर्नेछ र त्यति बेलामा परमेश्वरसँगको जति पनि पापको ज्याला थियो, ऋण थियो, त्यो चुक्ता गर्नुपर्नेछ। तर मानिस आफैले गर्न सक्ने सम्भावना छैन। त्यसै कारण एक पैसा नतिरुन्जेलसम्म तिमीहरू कैदमा हालिनेछौ। यो अनन्त नरकको खतरा छ यहाँनिर। त त्यो समय आउन अघि नै, येशू ख्रीष्ट दोस्रो पटक आउन अघि नै आफ्नो प्रतिद्वन्द्वीसँग तिमीले मिलापत्र गर। अनि त्यो मिलापत्र गर्नको लागि येशू प्रभु त्यहाँ हुनुहुन्छ। नेपालमा त खोइ कस्तो छ न्यायालयको कुरो, तर अमेरिकामा कसैले तपाईँको विरुद्धमा मुद्दा हालेको खण्डमा अब त्यो मुद्दा अदालतमा सुनवाई, वैधानिक हिसाबले त्यसको सुनवाई हुन अगावै तपाईँले आउट अफ कोर्ट सेटलमेन्ट गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। तपाईँको त्यो कानुनी रेकर्ड पनि एउटा अपराधीको रूपमा पनि तपाईँको नाममा त्यो रहँदैन र त्यसको दण्ड पनि तपाईँले नेगोसिएट गर्न सक्नुहुन्छ। तर अदालतमै गएर दोषी छु, आफूलाई थाहा छ र पनि घमण्डी भएर म अदालतमै जान्छु भन्नुभयो भने कयौँ वर्ष जीवन कैद पनि हुन सक्छ। त मानव जाति आज दोषी छ। पापको ज्याला मृत्यु हो, पापले नरक लैजान्छ, त्यो सबैलाई थाहा छ। तर हामी ख्रीष्ट येशूलाई अझै पनि व्यवस्था गर्दैछौँ र हामी भन्दैछौँ हेरौँला मरेपछि के भनेर, हेरौँला कसलाई थाहा छ र मरेपछि के हुन्छ भन्ने आत्माले मानिस बसेको छ। तर ख्रीष्ट येशूले भन्दछ त्यो तिम्रो मूर्खता हुनेछ। समयलाई चिन, समयलाई विचार गर, आफ्नो विवेकलाई पनि सुन। तिम्रो विवेकले तिमीलाई भन्दैछ तिमी पापी हौ, तिम्रो पापको क्षमादान हुनुपर्छ। मरेपछि यो सृष्टिकर्ताको सामनेमा उभिँदाखेरि तिम्रो पापले तिमीलाई मौका दिने छैन। नरक तिम्रो सामनेमा अनन्तताको लागि उभिनेछ। एक पैसा नतिरुन्जेल त्यहाँबाट छुट्ने छैनौ। मानिस आफैले आफ्नो पापको ज्याला तिर्न नसक्ने भएको कारण ख्रीष्ट येशू हामीलाई त्यो आउट अफ कोर्ट सेटलमेन्ट गर्न आए जस्तै मिलापत्र गर्ने मौका प्रदान गर्दै हुनुहुन्छ। त येशू प्रभु हाम्रो लागि पनि चुनौती, जसले ख्रीष्टलाई विश्वास गरेका छौँ र
अहिले येशू ख्रिस्टमा विश्वास गरेको छु पनि भन्छौँ, तर पाप र अधर्ममै जीवन बिताइरहेछौँ भनेदेखि त्यसको पनि लेखा हामीले दिनुपर्ने छ। र त्यसपछि आज हामी येशूलाई विश्वास गर्छौँ भन्छौँ, तर परिवारका सदस्य हाम्रो विरुद्धमा आइदिएको खण्डमा हामी के गर्छौँ होला? मानिसको सामनेमा येशूलाई स्वीकार गर्न डराउँछौँ या तयार हुन्छौँ? मानिसको सामनेमा हामी येशूलाई स्वीकार गर्छौँ या इन्कार गर्छौँ? त्यो चुनौती हाम्रो हातमा छ। र जसले आफ्नो परिवारका सदस्यहरूले येशूलाई विश्वास गर्दाखेरि त्यसको विरोध गर्छन्, उहाँहरूको सामनेमा पनि डरलाग्दो चुनौती छ। समय अगावै उहाँहरूले पनि ख्रिस्ट येशूलाई चिनेर विश्वास गरेर येशूसँग मिलापत्र गरेको खण्डमा अनन्त नरकबाट आउने खतराबाट उहाँहरू उम्कनु हुनेछ। त्यो आगो चाहिँ नरकै आगो पनि हुन सक्छ। त्यो आगोबाट उम्कन सकिने सम्भावनाहरू छ। तर केही गरी हामीले संसारमा बाँचुन्जेलसम्म खायौँ, पियौँ, मोज गऱ्यौँ, मरेपछि हामीलाई के थाहा भनेर बस्यौँ भनेदेखि अन्त्यको समयमा जब हामी यो न्यायाधीशको सामनेमा उभिनेछौँ, हाम्रो पूर्ण पापको ज्याला तिर्नु पर्नेछ। हामीसँग त्यो तिर्ने सम्भावना छैन, जसको फलस्वरूप सदाकालको लागि नरक हाम्रो वासस्थान हुन सक्नेछ। यो हो येशू ख्रिस्टको चुनौती। यो चुनौती सामना गर्दाखेरि कहिलेकाहीँ आफन्त, इष्टमित्र, साथीभाइ र श्री सम्पत्ति, जागिर, कतिपटक त आफ्नो जीवनबाट नै हामीले हात धुनुपर्ने हुन्छ। सांसारिक जीवनबाटै हात धुनुपर्ने हुन्छ। आज धेरै मित्रहरू विश्वासको खातिर आफ्नो प्राण दिइरहेका छन्। जतिजना आज हामी नेपाल, भारत अथवा विभिन्न विकसित देशमा बस्दाखेरि येशूलाई विश्वास गर्दाखेरि खासै गाह्रो छैन। नेपालमा एकाध पटक कहिलेकाहीँ एउटा दुईटालाई पक्रिँदाखेरि हामी धेरै होहल्ला गरिरहेछौँ। तर हामी नेपालमै यस्तो समय पनि थियो जो सयौँ व्यक्तिहरू जेलमा बसेका थिए। कतिपटक त गोप्य रूपले कति मरेर पनि गए, हामीलाई थाहा छैन। भारतमै कतिपटक विश्वास गर्नेलाई दुःख दिइएको छ। यो चुनौती हाम्रो सामनेमा प्रभुले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै कारण पृथ्वीमा यो अशान्ति भन्नाले पृथ्वीमा एकदमै होहल्ला, लडाइँ, झगडा गर्न होइन कि मानिसले कानमा तेल हालेर बस्ने अवस्था चाहिँ छैन। यहाँ छान्नु पर्ने छ, जीवन या मृत्यु, स्वर्ग या नरक, येशू ख्रिस्ट या येशू ख्रिस्ट मुक्तिदाता या येशू ख्रिस्ट न्यायकर्ता, कुन चाहिँ हामी चाहन्छौँ। त्यस किसिमले यो चुनौतीलाई जसले सकारात्मक रूपले स्वीकार गरेका छन् उनीहरूको लागि आउट अफ कोर्ट सेटलमेन्ट छ। अब उनीहरू न्यायमा जाने छैनन्, दण्डमा पर्ने छैनन्। तर अदालतमै गएर म उभिन्छु भन्नुहुन्छ भनेदेखि त्यो दिन डरलाग्दो मूल्य चुकाउनु पर्नेछ।